समादरणीय सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। शब्द कौतुकी युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै मोक्षदा एकादशीको व्रत कथा वाचन गर्न गइरहेको छु। यदि हजुर हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। सर्वप्रथम भगवानको सभक्ति वन्दना गर्दै भगवानका श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी एकादशीको व्रत कथा श्रवण गर्नेछौँ। ओम सशङ्खचक्रं सकिरीटकुण्डलं शपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। सनकादि ऋषिहरूले सुतजी महाराजसँग जिज्ञासा राख्नुहुन्छ कि हे महाराज, संसारको बन्धनदेखि तथा नरकवासी पितृलाई मुक्ति दिलाउने सबैभन्दा उपयुक्त साधन कुन हो? सुतजी महाराज आज्ञा गर्नुहुन्छ। हे विप्रवर, आज हजुरहरूले जुन जिज्ञासा राख्नुभयो यो जिज्ञासा द्वापर युगमा महाराज युधिष्ठिरले भगवान श्रीकृष्ण समक्ष राख्नुभएको थियो। त्यति बेला मङ्सिर महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको कथा भन्नुहुँदै भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, सबै प्रकारका पाप सखा पारेर जीवनको परम लक्ष्य रूप मोक्ष दिलाउने एकादशी नै मोक्षदा एकादशी हुन्। यी श्रेष्ठ एकादशी मङ्सिर महिनाको शुक्ल पक्षमा पर्दछिन्। हे राजन, यिनको महिमा सुन्नाले मात्रै पनि मनुष्यलाई वाजपेय नाम गरेको ठुलो यज्ञ गरेको फल प्राप्त हुन्छ। हे राजन, यस बारेमा एउटा कल्याणकारी पौराणिक कथा छ। एकचित्त भई सुना। जसका पितृहरू तरेका छैनन्, अर्थात् जसको वंशमा पितृहरूको अधोगति भएको छ भने एकादशीको सभक्ति व्रत र महिमा सुन्नाले उसका सबै पितृहरूको उत्तम गति हुन्छ। यसै कारण मोक्षदा एकादशीको महिमा भक्तिभावपूर्वक श्रवण गर। एउटा अत्यन्त राम्रो चम्पक नाम गरेको नगरमा प्रजालाई सन्तानवध पालना गर्ने वैकानस नाम गरेका राजाले राज्य गर्दथे। त्यस नगरमा वेदमा पारङ्गत भएका 4 जना ब्राह्मणहरू पनि बस्ने गर्दथे। एक दिनको कुरा हो। ती राजाले राति सुतिरहेको बेलामा एउटा अनौठो सपना देखे। उनले राति सपनामा आफ्ना पितालाई नरकमा परेको देखे। राजा वैकानसले सपनाको त्यो सबै कुरा ती 4 ब्राह्मण समक्ष बताउँछन्। हे ब्राह्मण श्रेष्ठ, यदि मेरा पितृ नै नरकमा छन् भने मेरो यो धन दौलत आदिले के काम? पिताजीको नरकवास भएको सपनाले मलाई बेचैन बनाएको छ। म के गरौँ? कहाँ जाउँ? हे श्रेष्ठ ब्राह्मण, जुन दान व्रत अथवा यज्ञ अनुष्ठानबाट मेरा पितृको मुक्ति हुन्छ सो उपाय बताउनुहोस्। किनकि जसको पिता नरकमा परेका छन् त्यस्ता पुत्रको जन्म बेकारको छ। पितृको मुक्तिको लागि उपाय गर्नु पुत्रको कर्तव्य हो। त्यसैले ममाथि कृपा गरी पितृ मोक्षको उपाय बताउनुहोस्। राजाको यस्तो प्रार्थना सुनेर ती ब्राह्मणहरूले भन्दछन्, हे राजन, यहाँबाट नजिकै एकजना पर्वत नाम गरेका मुनिको आश्रम छ। हजुर त्यहीँ जानुहोस्। मुनिले पक्कै पनि हजुरको कामना पूर्ण गरिदिनुहुनेछ। यसरी ब्राह्मणहरूबाट आज्ञा पाएका उनी मुनिको आश्रमतिर जान्छन्। मुनिहरूले वरिपरिबाट घेरिएका ती मुनि त्यहाँ मानव ब्रह्माजी जस्तै देखिन्थे। राजा वैखानसले मुनिहरूमा श्रेष्ठ ती पर्वत मुनिलाई देख्दा बित्तिकै टाउकोले पृथ्वीमा टेकी लम्पसार परी दण्डवत प्रणाम गरे। जब राजालाई आशीर्वाद दिँदै मुनिले उनका राज्यको बारेमा कुशल सोधे तब राजाले पितृको नरकवास भएको सपनाको बारेमा सबै वृत्तान्त सुनाए। राजाको सबै वृत्तान्त सुनेपछि मुनिले ध्यानमग्न भई राजाका भूत भविष्यतको बारेमा अन्तर्दृष्टि फेरे। एक मुहुर्त जति ध्यान गरेर मुनिले ती श्रेष्ठ राजालाई उत्तर दिए कि हे राजन, मैले तिम्रा पिताको दुष्कर्मले पैदा भएको पाप के थियो भन्ने कुरा थाहा पाएँ। अब तिमी चिन्ता लिनु पर्दैन। त्यसबाट मुक्तिको उपाय पनि म तिमीलाई बताउनेछु। पूर्व जन्ममा तिम्रा बाबाले तिम्री सौतेली आमाको डरमा आई सती साध्वी तिम्री आमाको सधैँ अपमान गरिरहे। एक दिन तिम्री आमा रति सुख गर्ने इच्छाले पेलिएर तिम्रा पितासँग सहवास अर्थात् शारीरिक सम्बन्धको लागि प्रस्ताव राख्छिन्। सौतेनी आमाको वशमा परेका तिम्रा पिताले आफ्नी श्रीमतीले गरेको ऋतुदानको त्यो याचनालाई पनि इन्कार गरिदिन्छन्। ती सज्जन अनि पति धर्म परायण श्रीमतीको इच्छालाई अपमान गरेको पापले गर्दा तिम्रा यी पिता सदाका लागि नरकमा परेका हुन्। मुनिका यति कुरा सुनेपछि राजा वैखानस आतुर हुँदै मुनि समक्ष प्रश्न गर्छन्, हे मुनि श्रेष्ठ, त्यस्तो कुन व्रत वा दान छ जसले गर्दा मेरा पिताको नरकबाट मोक्ष होस्? पापले गर्दा मुछिनु परेको त्यस नरकबाट जे गर्दा मुक्ति मिल्छ त्यो उपदेश बताउनुहोस्।
तब मुनिले भने, हे राजन, त्यसको एकमात्र उपाय भनेको मङ्सिर महिनाको शुक्ल पक्षमा पर्ने मोक्षदा नाम गरेकी एकादशीको सभक्ति व्रत गर्नु हो। उन एकादशीको व्रत गरेर त्यो सबै पुण्य तिम्रा पितालाई अर्पण गर्नु। त्यस पुण्यका प्रभावले तिम्रा पिताको मोक्ष अर्थात् नरकबाट मुक्ति हुनेछ। मुनिका यस्तो उपदेश सुनेपछि मुनिसँग आज्ञा लिई राजा आफ्नो दरबारमा फर्किए। हे युधिष्ठिर, राज्यमा फर्किएपछि अन्तपुर निवासी सबैले र राजा स्वयंले पनि विधिपूर्वक मार्गशीर्ष शुक्ल एकादशी अर्थात् मोक्षदा एकादशीको व्रत गरे। साथै त्यो पुण्य राजाका दिवंगत पिताको नाममा अर्पण गरे। त्यस पुण्यका प्रभावले वैखानसका नरकवासी पिता स्वर्ग गए। हे राजन, यस प्रकार जो मनुष्य यी मोक्षदा एकादशीको व्रत लिन्छ त्यसको सारा पाप नाश हुन्छ र मरेपछि पनि सरासर मुक्ति पाउँछ। यसको समान नरकबाट सजिलै छुटकारा दिलाउने अर्को व्रत छैन। शरीरान्तपछि आफूलाई मोक्ष दिने र आफ्ना नरकवासी पितृलाई पनि मोक्ष दिलाउने यो व्रत निकै नै कल्याणकारी छ। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्ण युधिष्ठिर संवादे मार्गशीर्ष शुक्ल मोक्षदा एकादशी व्रतमहिमा सम्पूर्णम्। हरे नमः।